परिवार यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनलाइनमा आज धेरै बस्नु भएको छ, कतिजना त्योहरू कम्पनीमा अरूलाई कोरोना लागेको कारणले गर्दाखेरि मन ल्याउन सक्नु भएको छैन र अनलाइनमा हामीसँग हुनुहुन्छ। हामी तपाईँहरूलाई अनलाइनमा नै स्वागत गर्दछौँ। जो जति हामीसँग जोडिनु भएको छ अफलाइनमा, यहाँहरूलाई प्रभुले प्रशस्त आशिष गर्नुभएको छ। अनलाइन अफलाइन सबैतिर प्रभुको आत्मा हामीसँग हुनुहुन्छ। आमेन। अनि हामीसँग के नयाँ अनुहारहरू पनि छन्, हामी तपाईँहरूलाई एकदमै कम्फर्टेबल भएर बस्नलाई भन्दछौँ। फेरि अप्ठ्यारो नमान्नु होला। अनि मैले सुरुमा तपाईँलाई भनेको थिएँ, आज चाहिँ कापी र कलम चाहिन्छ। तपाईँहरूसँग कापी कलम छैन भनेदेखि छिमेकीहरूसँग साथ सहयोग माग्नुहोस्। टेबलमा त्यहाँ कापी छ, एक एकवटा पाना तपाईँ लिन सक्नुहुन्छ। किन आज चाहिँ हामी एउटा यस्तो काम गर्नेछौँ कि हामी आफैले आफ्नो जाँच लिन्छौँ। है, धेरै पटक अरूले हाम्रो जाँच लिन्छन् है, अनि पास कि फेल भनेर हामीलाई अरूले भन्दछन्, तर आज हामी हाम्रो जाँच आफै गर्नेछ, आफैले आफ्नो जाँच गर्नेछ। अहिले तपाईँलाई थाहा छ कोरोना टेस्टको लागि सेल्फ चेकिङ किट आएको छ होइन, अनि आफ्नै घरमा बसेर कोरोना मलाई लागेको छ कि छैन भनेर चेक गर्नु, सेल्फ चेकिङ किट। जस्तै आज हामी एउटा सेल्फ चेकिङ किट चाहिँ त्यो कापी र कलम तपाईँको हुनुहुन्छ है, अनि त्यसमा चाहिँ आज परमेश्वरको वचन हामी हेर्दै गर्दाखेरि हामी आफूले आफूलाई जाँच्नेछौँ। आज कसैले कसैलाई तँ कस्तो जिउँदैछस्, तेरो जीवन के छ भनेर आज कसैले कसैलाई भन्ने छैन, तर हामी आफै आफूलाई हेर्नेछौँ। अनि हामी यो निचोडमा पुग्नुपर्छ कि आज मान्छेले हामीलाई के भन्दछन् होइन। धेरै पटक प्रचारकहरूले पुल्पिटबाट बोलेको कुराहरूले विश्वासीहरूलाई धेरै धोका दिन्छ, अनि कहिलेकाहीँ प्रचारकले यस्तो प्रचार गरिदिन्छ जसको कारणले प्रभुमा जिराखेको मान्छेहरूलाई पनि बाधा, एउटा दोष लगाउने अवस्थामा एकदमै जहिले पनि दोषै राख्ने कुराहरू गरिराखेको हुन्छ, जसले गर्दा एउटा विश्वासी प्रभुमा जिउन सक्नु जिउनलाई गाह्रो भएको हुन्छ, बाधक। प्रचारकको प्रचार नै विश्वासीहरूलाई अघि बढ्नको निम्ति बाधक कति अवस्थामा भएको हुन्छ, अनि कति अवस्थामा चाहिँ विश्वासीहरू मानिसहरू एकदमै पापमा घिनलाग्दो पापमा जिइरहेका हुन्छन्, तर प्रचारकले यस्तो प्रचार गरिदिन्छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, अनि परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँ जानुहोस् अघि बढ्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, अनि जसको कारणले गर्दा मण्डली चाहिँ पाप त्याग्नुपर्छ, पापबाट फर्कनुपर्छ, यो घिनलाग्दा कुराहरू मसँग हुनु हुँदैन भन्ने कुराहरूको चेतना नभएको कारण अथवा त्यो कुरा नबताइदिएको कारणले गर्दा पनि मण्डली चाहिँ विनाशतिर जाँदछ। त्यस कारण आज म तपाईँहरूलाई के उचार दिन चाहन्छु भने, आज मानिसले हामीलाई के भन्दछ, मानिसले गरेको तपाईँलाई कुनै मानिसले त परमेश्वरमा ठिक छैनस् भनेको कारणले तपाईँ परमेश्वरमा ठिक नहुनु भएको व्यक्ति होइन। परमेश्वरले तपाईँ एकदमै असल बेस्ट हुनुहुन्छ, कुनै मानिसले तपाईँलाई तपाईँ एकदमै असल बेस्ट हुनुहुन्छ भनेको कारणले तपाईँ बेस्ट आज हुनुहुने छैन। आज तपाईँ र म यो अवस्थामा जानेछौँ, परमेश्वरको वचनले भने अनुसार, परमेश्वरको वचनको नाप अनुसार तपाईँ र म कुन ठाउँमा छ, अनि त्यो चाहिँ आज किट परमेश्वरको वचन नै हुनेछ। आमेन। परमेश्वरको वचनद्वारा नै आज हामीले हामीलाई जाँच्नेछौँ आफूले आफूलाई, अनि त्यसपछि हामी यदि कोभिड सेल्फ किटले टेस्ट गर्दाखेरि पोजिटिभ देखियो भनेदेखि त्यसपछि क्वारेन्टाइनमा बस्नु पऱ्यो होइन, त्यसपछि ट्रिटमेन्ट गर्नु पऱ्यो। यदि रोग लागेको हो रहेछ भनेदेखि ट्रिटमेन्ट हुनु पऱ्यो। नेगेटिभ देखियो भनेदेखि धन्यवाद सुरेश, पोजिटिभ देखियो पनि धन्यवाद, मलाई यो रोग लागेको थाहा भयो अनि यो अरूलाई सार्नु भएन तर निको हो। हामी 2022 को मिसनमा छौँ, अनि
हाम्रो मिसन त त्यो स्पिकर बन्द गरिदिनुस् न थ्याङ्क यू बाबु अहिले एकछिनपछि फेरि खोल्नु पर्ने भयो भने नि म बिन्ती गर्छु है हामी यो मिसनमा छौँ कि पहिलो प्रेममा फर्कौँ परमेश्वर छ प्रभु येशु ख्रीष्टसँग पहिलो प्रेममा फर्काउँ चाहिँ हाम्रो मिसन हो 2022 मिसनमा हाम्रो सुरुको स्टेज चाहिँ हामी यो स्टेजमा छौँ कि रिमेम्बर रिपेन्ट एन्ड रिटर्न हाम्रा पाप र अधर्महरूलाई हामी सम्झौँ कति कुरा हामीले बिर्सेका हुन्छ हामीले असल कुरा पनि बिर्सिन्छौँ खराब कुरा पनि बिर्सिन्छौँ किन हामी चाहिँ भुलक्कड मान्छ प्राणी हौ है भुल्छौँ अनि हाम्रा पापहरूलाई हामी सम्झौँ त्यसपछि सम्झेर ओहो मैले यस्तो पाप गरेको छु हो त होइन कि पश्चाताप त्यसपछि पश्चाताप गरेर त्यही टुङ्गिने होइन अब हामी फेरि परमेश्वरमा फर्कौँ यो चाहिँ हाम्रो यो 2 महिनाको जनवरी फेब्रुअरी 2 महिनाको मिसन हो अनि त्यसको मिसनको आज चाहिँ प्र्याक्टिकल त्यसको फाइनल रिजल्ट पनि दिनु होइन आज त्यो सबै हामीले गरेका कुराहरूको एक पछि अर्को स्टेप गर्दै आज हामी त्यो फाइनलमा आइपुग्नुपर्छ त्यसको निम्ति आज हामी मण्डली प्रभुसँग उपवास सहित आज हामी सेवामा छौँ हाम्रो हृदय प्रभुले हाम्रो जीवनमा काम गर्नुहोस् भन्ने हाम्रो चाहना सहित अनि त्यो तृष्णा सहित आज हामी यहाँ आएका छौँ अनि मेरो प्रार्थना यो छ म हप्ताभरि नै मैले गरेको प्रार्थना के भने प्रभु आज यो यो हप्तामा मैले बोलेको वचनबाट मेरो मुखबाट निस्केको कुरा मात्रैले विश्वासीहरूको जीवनमा काम गर्ने होइन तर तपाईँको वचन निस्किँदै जाँदाखेरि पवित्र आत्माले प्रत्येकको हृदयमा काम गर्ने अनि परमेश्वर स्वयंले आज मानिसको जीवनलाई परिवर्तन गर्नु मैले लामो समयको अनुभवबाट पत्ता लागेको कुरा के भने हामीले कसैलाई परिवर्तन गर्न नसक्नु मान्छे परिवर्तन गर्ने शक्ति चाहिँ हामीसँग छैन तर जब परमेश्वरको आत्माले छुनुहुन्छ परिवर्तन गर्नुहुन्छ हामी आफ्नो प्रयत्नले मान्छे परिवर्तन गर्ने हाम्रो आफ्नो प्रयत्नले हामी परिवर्तन हुने कुराहरू चाहिँ अलिक असम्भवै जस्तो हुँदो रहेछ कहिले काहीँ यस्तो हुन्छ हामी मान्छेलाई हेर्दै गर्दाखेरि यो परिवर्तन हुनुपर्छ भनेर भन्छौँ परमेश्वरले चाहिँ तँ परिवर्तन हुनुपर्छ भनेर हामीलाई भन्दाखेरि है कुरो नबोलेको हामी चाहिँ त्यसलाई उसलाई परिवर्तन गर्न खोज्छौँ परमेश्वर हामीलाई परिवर्तन गर्न खोज्नुहुन्छ त्यस कारण आज चाहिँ हामी अर्को मान्छे परिवर्तन भएको देख्ने देख्न चाहने हो कि हामी परिवर्तन भएको परमेश्वर देख्न चाहनुहुन्छ भन्ने कुरा पनि आज हामीले पत्ता लगाउनु पर्नेछ आजको वचन खण्डमा हामी जानेछौँ दोस्रो तिमोथीको पत्र 3:1-5 दोस्रो तिमोथी 3:1-5 तपाईँ बाइबल पठाउन सक्नुहुन्छ अनि आज वचनको शीर्षक रहेको छ हाम्रा पाप स्वीकार गरौँ त्यागौँ र प्रभुमा फर्कौँ है हाम्रा पाप स्वीकार गरौँ त्यागौँ र प्रभुमा फर्कौँ दोस्रो तिमोथी 3:1-5 वचन पढ्नेछु सुन्नुहोस् तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन् किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने रुपियाँ पैसाको मोह गर्ने घमण्डी हट्ठी अरूको बदनाम गर्ने आमा बुवाको आज्ञा पालन नगर्ने बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने अरूको बदख्वाई गर्ने दुराचारी क्रूर असल कुरालाई घृणा गर्ने विश्वासघाती उत्ताउला अहंकारले फुलेका परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन् यस्ता मानिसहरूबाट अलग्ग बस आमेन हामीले विगतका हप्ताहरूमा चाहिँ अरूले गरेका पापहरू खुब हेऱ्यौँ है हामीले करिब 7 हप्तामा हामीले अरूहरूले कति पाप गरे अरूले गरेका पापहरूको बारेमा हामीले धेरै कुराहरू हेऱ्यौँ है अनि हामीले चाहिँ यो पनि पत्ता लगायौँ त्यो मान्छे यो कारणले चुकिया रहेछ त्यो मान्छे यसरी चुकिया रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ अनि अब आज चाहिँ आजको वचन खण्डभित्र जब हामी पस्दछौँ यो वचनमा पावलले उल्लेख गरेका यहाँ केही चरित्रहरू छन्
अनि यी चरित्रहरू हेर्दै गर्दाखेरि चाहिँ यो पावलले के भनेछ, आखिरी दिनमा यस्तो समय आउनेछ, मान्छे यस्ता हुनेछन् भनेर भन्छ पावलले। यस्तो हुनेछ भनेको कुरा आज आज हाम्रो जीवनमा चाहिँ यस्तो भएको छ, यस्तो भएको छ। अनि आज म केही वचन खण्डहरूबाट केही यस्ता चरित्रहरूको बारेमा उल्लेख गर्नेछु, अनि म तपाईँहरूलाई त्यो लेख्न लगाउँछु, एक नम्बर, दुई नम्बर, तिन नम्बर गर्दै हामी त्यो कुराहरूलाई लेख्नेछौँ, जुन कुरा चाहिँ बाइबलमा उल्लेख गरेको यस्तो चरित्र छ मान्छेमा हुन, एउटा विश्वासीमा त्यो भयो भने हुन्न है, त्यो चाहिँ त्याग्नु पर्ने, त्यो निकाल्नु पर्ने। हामी चाहिँ स्वाभाविक मान्छेमा त्यो गुण सबै हुन्छ, एउटा मानिसमा स्वाभाविक रूपमा त्यो गुण हुन्छ, तर ख्रिस्ट येशूमा आएपछि, ख्रिस्ट येशूमा जिउने मानिसको जीवनमा चाहिँ एकपछि अर्को गर्दै ती चरित्रहरू चाहिँ हट्नुपर्छ, ती चरित्रहरू चाहिँ निस्कनुपर्छ, ती चरित्रहरू चाहिँ त्याग्नुपर्छ। अनि अब हामीले के गर्नेछ, ती चरित्रहरू हेर्नेछ जसलाई चाहिँ पाप स्वभावका चरित्रहरू भनिएको छ, जुन स्वभाव, जुन चरित्रहरू चाहिँ परमेश्वरलाई मन नपर्ने र परमेश्वरको महिमा नगर्ने कुराहरू हुन्। अनि यदि ती कुराहरू हामीसँग छ भनेदेखि हामीले त्यो त्याग्नुपर्छ। अनि हामीलाई धेरै पटक पाप त्यागौँ, पश्चाताप गरौँ, प्रभुमा फर्कौँ भन्दै गर्दाखेरि खास मैले त्याग्नुपर्ने चाहिँ के हो भन्ने कुरा चाहिँ सायद हामी अन्धेरमा भएको हुन्छ। यत्रो समयसम्म हामीले चाहिँ, मैले सात हप्ता भने, हामीले यो पहिलो महिना चाहिँ पाँचवटा हप्ता भएको कारणले गर्दा गएको तिनवटा गर्दा हामीले आठवटा हप्ता सिद्धिहाल्यो, यो नवौँ हप्तामा हामी गयो है, नवौँ हप्ता। अनि यो फाइनल हामीले आठवटा हप्तामा यो वचन हेर्दै गर्दाखेरि हामीले पापलाई सम्झौँ, त्यसपछि पश्चाताप गरौँ, प्रभुमा फर्कौँ भन्दै गर्दा खास मैले त्याग्नु पर्ने चाहिँ के हो त भन्ने कुरामा सायद हामी धेरै अलमल्ल परेर चाहिँ कुन चाहिँ कुरा मैले त्याग्नु पर्नेछ भनेर एउटा त्यो ठोस पत्ता नलगाएर हामी अलमल्ल परेको पनि हुनसक्छ। अनि आज हामी यही वचनमा, हामी बाहिर जाँदैनौँ, हाम्रो मनोगणत गणन्त्य कुराहरू आज हामी गर्ने छैनौँ, बाइबलमा बताए अनुसार हामी हेर्नेछौँ। यो कुरा चाहिँ यस्ता चरित्र भएका मान्छेसँग अलग्ग बस भनेर पावलले तिमोथीलाई भनेका छन्। त्यस कारण यो के भने, यो सङ्गत गर्न हुने मान्छे होइन, यी चरित्र भएको मान्छे चाहिँ विश्वासीले सङ्गत गर्न नहुने मान्छे हो। अब यदि हेर्नुहोस् है, आज हामीले यो वचन हेर्दै गर्दा यदि यी कुराहरू हामीसँग रहेछन् भने तपाईँ र हामी अब आजबाट हाम्रो सम्बन्ध सक्यो होइन, किनभने पावलले स्पष्ट भनेको थियो यस्ता मान्छेसँग सङ्गत नगर्नु हुन्छ होइन। अनि यदि हामीले सङ्गत गर्ने हो भनेदेखि हामीले के गर्नुपर्छ, यस्ता कुराहरूलाई चाहिँ हटाउनै पर्छ। म तपाईँहरूलाई लिस्ट बताउँछु, किनभनेदेखि भजन सङ्ग्रह 139:23-24 दाउदले के भनेका छन्, यसरी भनेका छन्, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। दाउदले के भन्छ, मेरो हृदयभित्र जाँच्नुहोस्, मलाई जान्नुहोस्, अनि मभित्र केही खराब चाल छ भने त्यसलाई निकालेर मलाई तपाईँको अनन्तको मार्गमा डोर्याउनुहोस्। हाम्रो हृदयभित्रको कुरा कि परमेश्वरले जान्नुहुन्छ कि तपाईँ र मैले जान्नुहुन्छ है, तपाईँ र मलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। त्यसमा हामी, मेरो यहाँ भित्र के छ भन्ने कुरो, मैले कोट लाग्छु, टाइट छ, भित्र सर्ट छ होइन, यहाँ भित्रको गहिराईमा के छ तपाईँ जान्नुहुन्छ, म जान्दछु, प्रभु जान्नुहुन्छ, तपाईँको गहिराई तपाईँ जान्नुहुन्छ, प्रभु जान्नुहुन्छ। त्यस कारणले आज हामी यहाँ एउटा जाँच गर्नेछौँ। यहाँ आज तिमोथीलाई पावलले भनेका आखिरी दिनमा यस्ता समय आउँछन्, यस्ता मानिसहरू हुन्छन्, डर, यो चरित्रहरू चाहिँ डर लाग्दा चरित्र हो, यो डर लाग्दो कुरा हो, यस्ता मानिसबाट तिमी अलग्ग बस्छ नत्र तिमी पनि बर्बाद हुन्छौ। म तपाईँलाई बताउँछु, लेख्नुहोस् ल, कापी कलम तपाईँहरू सर्च छ, यहाँ पावलले यो खण्डमा भनेका चरित्र मात्रै 18 चरित्र छन्, जुन चाहिँ 18 पोइन्ट त्यो चरित्रको कुरा गरेपछि जुन चाहिँ हामीमा भयो भने बर्बाद हुँदैन। पहिलो कुरा, आफैलाई मात्र माया गर्नु, लेख्नुहोस् एक नम्बरमा, आफैलाई मात्र माया गर्ने, आफैलाई मात्र माया गर्ने। दुई नम्बरमा, रुपियाँ पैसाको मोह गर्ने, एक नम्बरमा आफैलाई मात्र माया गर्ने, दुई नम्बरमा रुपियाँ पैसाको मोह गर्ने। तपाईँ अनलाइनमा हुनेहरू पनि कापी कलम लेखेर लेख्नुहोस्, राखेर लेख्नुहोस् है, तपाईँ पनि हामी सँगै हुनुहोस् है। आफैलाई मात्र माया गर्ने एक नम्बरमा, दुई नम्बरमा रुपियाँ पैसाको मोह गर्ने, तिन नम्बरमा घमण्डी, चार नम्बरमा हट्ठी, नम्बर पनि लेख्नुहोस् है, चार नम्बरमा हट्ठी, पाँच नम्बरमा अरूको बदनाम गर्ने, अरूको
बदनाम गर्ने, पाँच नम्बरमा अरूको बदनाम गर्ने, छ नम्बरमा आमा बुबाको आज्ञा पालन नगर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने। छ नम्बरसम्म मलाई पछ्याउँदै हुनुहुन्छ, आउँदै हुन्छ, गाह्रो भएको छ भने म बिस्तारै भन्छु, पछ्याउँदै हुनुहुन्छ, ओके। छ नम्बरसम्म लेख्नुभयो आमा बुबाको आज्ञा पालन नगर्ने। सात नम्बरमा बैगुनी र अपवित्र, यो सात र आठ गर्दा पनि हुन्छ, बैगुनी एउटा गर्नुहोस्, आठमा अपवित्र लेख्नुहोस् है। सात नम्बरमा बैगुनी, आठ नम्बरमा अपवित्र, नौ नम्बरमा स्वाभाविक प्रेम रहितका, भन्नुहोस् है, प्रेम चाहिँ भएका, प्रेम चाहिँ भएका तर स्वाभाविक, जुन किसिमको प्रेम हुनुपर्ने त्यो स्वाभाविक प्रेम चाहिँ नभएका, नौ नम्बरमा स्वाभाविक प्रेम रहितका भने चाहिँ स्वाभाविक प्रेम रहितका। दस नम्बरमा खुसी पार्न नसकिने, खुसी पार्न नसकिने। एघार नम्बर अरूको बदख्वाई गर्ने, अरूको बदख्वाई गर्ने। बाह्र नम्बर दुराचारी, दुराचारी। तेह्र नम्बरमा क्रूर, तेह्र नम्बरमा क्रूर। चौध नम्बरमा असल कुरालाई घृणा गर्ने, असल कुरालाई घृणा गर्ने, असल कुरालाई घृणा गर्ने। चौध नम्बर, चौध नम्बरसम्म मसँग हुनुहुन्छ, कसैको छुटेको छ भने भन्नुहोस् म दोहोऱ्याउँछु, एकचोटि म भन्छु है, चौध नम्बरसम्म सुन्नुहोस् है, है म सिद्धिएर फेरि दोहोऱ्याउँछु एकचोटि, ल म कन्टिन्यू जान्छु, अनि सिद्धिएर चाहिँ एकचोटि फेरि दोहोऱ्याउँछु है, छुटेको छ भने गर्नु होला। चौध नम्बर, पन्ध्र नम्बरमा विश्वासघाती, चौध पन्ध्र नम्बरमा विश्वासघाती। सोह्र नम्बरमा कुत्ताउला, कुत्ताउला। तपाईँ बाइबलमा पनि हेर्न सक्छ यो सबै, यहाँ आज यो के अरे दोस्रो तिमीहरू तिन अध्यायबाट म पढ्दैछु, एकदेखि विशेष गरी दुईदेखि पाँच पदसम्म भएको कुराहरू हो। अनि सत्रमा अहङ्कारले फुलेका, अहङ्कारले फुलेका। अठारमा परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, अठारमा परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। उन्नाइस नम्बरमा भक्तिको भेष चाहिँ लिने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् भनेको छ। उन्नाइसवटा पोइन्टहरू है आजको यो खण्डमा, यो विशेष चारवटा पदमा, दुई पददेखि पाँच पदसम्म यो चारवटा पदमा पावलले तिमोथीलाई आखिरी दिनमा डरलाग्दा समय आउँछ अनि त्यस्तो समयमा, यो चाहिँ अविश्वासीको कुरा गरेको होइन, यो चाहिँ मण्डलीभित्र विश्वासीहरूमा यस्ता चरित्र भएका मान्छेहरू हुनेछन् भनेको छ। नौवटा के अरे उन्नाइसवटा म एकचोटि सर दोहोऱ्याउँछु, तपाईँहरू हेर्नुहोस् केही छुटेको छ रहेछ भने लेख्नुहोस् ल है, छुटेको रहेछ भने मैले भन्छु एकचोटि हेर्नुहोस् है, मसँग सुन्नुहोस् है। आफैलाई मात्र माया गर्ने एक नम्बरमा, दुई नम्बरमा रुपियाँ पैसाको मोह गर्ने, तिन नम्बरमा घमण्डी, चारमा हट्टी, पाँचमा अरूको बदनाम गर्ने, छमा आमा बुबाको आज्ञा पालन नगर्ने, सातमा बैगुनी, आठमा अपवित्र, नौमा स्वाभाविक प्रेम रहितका, दसमा खुसी पार्न नसकिने, एघारमा अरूको बदख्वाई गर्ने, बाह्रमा दुराचारी, तेह्रमा क्रूर, चौधमा अरूलाई के अरे असल कुरालाई घृणा गर्ने, पन्ध्रमा विश्वासघाती, सोह्र उत्ताउला, सत्र अहङ्कारले फुलेका, अठार परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, उन्नाइसमा भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने। अनि पावलले नै गलातीको मण्डली, यो चाहिँ तिमोथीलाई भनेको कुरा, गलातीको मण्डलीमा पावलले फेरि यसरी भनेका छन्, गलातीको पुस्तक पाँच, गलातीको पत्र पाँच अध्यायको उन्नाइसदेखि एक्काइस पदसम्म एकदमै महत्त्वपूर्ण कुरा भनेका छन्। तपाईँले उन्नाइसवटा सबै देख्नुभएको हो, ओके। गलातीको पुस्तकमा गलातीको मण्डलीलाई पनि पावलले एउटा चेतावनी दिएका छन्,
पांच अध्याय को 19 देखि 21 पद सम्म पापमय स्वभाव का काम प्रत्यक्ष छन् जो इनै हुन् व्यभिचार अपवित्रता लम्पटपना मूर्ति पूजा तंत्र मंत्र दुश्मनी झै झगड़ा ईर्ष्या क्रोध स्वार्थपन फुट फुटबंदी डाहा पियकटपन अश्लील मद मजा र अरु यस्तैहरु जसका विषय म तिमीहरुलाई चेतावनी दिन्छु अघि पनि दिएकै हुँ जस जसले यस्ता कामहरु गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन् आमेन यो कुनै प्रचारकले भनेको कुरा होइन कुनै व्यक्तिले भनेको कुरा होइन परमेश्वरको वचनमा परमेश्वरको प्रेरित पावलले चाहिँ लेखेको कुरा यस्ता चरित्र भएका मानिसहरू यस्ता चरित्र त्यागेनन् भने परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेको छ त्यसकारण कसैले तपाईलाई तपाईले अनन्त जीवन पाउनुहुन्छ स्वर्गमा तपाईले मुकुट पाउनुहुन्छ भनेको भरमा त्यसको कुराको पछि लागेर मख परेर बर्बादीतिर नजानुहोस् Don't be deceived by the foolish words of people. मानिसहरुका मूर्ख कुराहरुले तपाई र म बहकिनु हुँदैन परमेश्वरको वचनले तपाई र मलाई यस्ता कुरा भएर पनि हामी स्वर्गको राज्यको हकदार हुन्छौं भनेर हामीलाई भनेको छ कि छैन भन्ने कुरा यहाँ भनेको यस्ता चरित्र भएका मानिस परमेश्वरको राज्यको हकदार भन्ने छैन अब यहाँ भने अनुसार अघि हामीले तिमोथीको पत्रमा 19 चरित्र पायौँ होइन अब गलातीको पत्रबाट यहाँ भनेको कुराहरुमा केही चरित्रहरु म तपाईलाई बताउनेछु 20 गर्दै ल्याउनुहोस् त्यसपछि मैले अघि 19 भएको छ त्यसपछि 20 गरेर 20 21 गर्दै जानुस् है 20 नम्बरमा व्यभिचार 21 नम्बरमा अपवित्रता 22 लम्पटपना 23 मूर्ति पूजा 24 तंत्र मंत्र 25 दुश्मनी 26 झै झगड़ा 27 ईर्ष्या 28 क्रोध 29 स्वार्थपन स्वार्थीपन 30 फुट 31 मा गुटबन्दी 22 मा डाहा 32 मा डाहा 33 मा पियकडपन 34 मा अश्लील मजमजा अश्लील मजमजा रोमीको मण्डललाई है रोमको मण्डललाई पनि पावलले यस्तै कुरा लेखेका छन् है तपाईहरु यसलाई म एकचोटि दोहोऱ्याइदिउँ तपाईँ के छुट्यो म 20 देखि जान्छु है 20 व्यभिचार 21 अपवित्रता 22 लम्पटपना 23 मूर्ति पूजा 24 तन्त्र मन्त्र 25 दुश्मनी यहाँसम्म सँगै हुनुहुन्छ 25 सम्म ओके 26 मा जाऊ 26 झै झगडा 27 ईर्ष्या 28 क्रोध 29 स्वार्थीपन 30 मा फुट यहाँसम्म आउनुभयो एभ्रीबडी ओके 31 मा गुटबन्दी 32 मा डाह 33 मा पियकडपन र 34 मा अश्लील मोजमजा रोमको मण्डललाई पनि पावलले यस्तै कुरा लेखेका छन् रोमको मण्डललाई तपाईँ रोमी एक अध्यायको 29 देखि 32 सम्म एकचोटि हेर्न सक्नुहुन्छ रोमीको पत्र एक अध्यायको 29 देखि 31 पावलले यसरी भनेका छन्
तिनीहरू सबै किसिमका बदमासी दुष्टता लोभ गिमीले भरिएका छन्। तिनीहरू डाह हत्या झैझगडा छल बदफैले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने परमेश्वरलाई घृणा गर्ने ढिठ अहंकारी अभिमानी दुष्ट कुरा रचि हिँड्ने आमा बुवाको आज्ञा पालन नगर्ने मूर्ख विश्वासघाती निर्दयी र क्रूर हुन्छन्। यो चाहिँ चरित्रहरू हो। तल के भनेको छ 32 के भनेको छ भने यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइन तर यस्ता गर्नेहरूसँग पूर्ण सहमति पनि हुन्छ। के भन्छ यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन्, यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भने यो चाहिँ त्यो परमेश्वरको धार्मिक विधान, परमेश्वरको धार्मिक विधान हो, यो मान्छेको नियम होइन, परमेश्वरको धार्मिक विधान। तर यस्तो जान्दा जान्दै पनि यिनीहरूले यो गर्ने मात्रै होइन तर यिनीहरू यस्तो गर्ने सम्पूर्ण सहमति हुन्छ, यो भयो भने खतरा हुन्छ। पावलले भन्छ रोमीको मण्डलीमा भनेको भने अनुसार अरू केही चरित्रहरू छन्। मैले तपाईँलाई आज जम्मा टोटल 55 कुनै चाहिँ दोहोरिएको पनि हुनसक्छ, जस्तो अघिल्लो उसमा लेखेको यसमा भनेको एउटै चरित्र दोहोरिएको पनि हुन्छ, तर मैले जम्मा टोटल 55 चरित्र ल्याएको छु जुन कुराले परमेश्वरको महिमा गर्दैन है। मैले कतिवटा दिन तपाईँलाई अघि 34, अब 55 पुर्याउन कति दिनु पर्यो, अझै 21 दिनु पर्यो होइन, अनि 55 पुग्छ नि। म तपाईँलाई अरू 21 यो रोमीको पत्रमा पावलले भनेको कुराहरू 21 म पढेर सुनाउँछु, लेख्नुहोस् है। मैले त्यसै तपाईँलाई कापी कलम लिएर बस्नु भनेको छैन, नत्र म तपाईँलाई सानसानो मेमो टुक्रो दिन्थ्यो होला नि, यति यतिमा लेख्नुहोस् भनेर सिङ्गै पाना दिएको कारण यो। सबै किसिम बदमासी ल 35 बदमासी, 36 दुष्टता, 37 लोभ, 38 इबी। तपाईँहरू कति शब्द बुझ्नुहुन्न होला है, मतलब नेपाली शब्द कति तपाईँहरूले नबुझ्ने शब्द पनि हुन सक्छन्, अनि म सबै शब्दको तपाईँलाई अर्थ लगाउन थालेँ भनेदेखि एउटा शब्दलाई 1 दरले गऱ्यो भने 55 जान्छ, म शब्दको अर्थ तपाईँहरूलाई आज बताउँदिनँ होइन। अनि तपाईँहरू कसैले व्यक्तिगत रूपमा नबुझेको शब्द भने पछि मलाई सोध्नुहोस् म बताइदिन्छु है। आज चाहिँ मलाई सोधेको छ नि सन्चै छ भनिदिनु है, अनि कहाँसम्म पुग्यौँ भने दुष्टता भयो इबी, इबीमा पुग्यौँ हामी भने चाहिँ 38, 39 डाह, 40 हत्या, 41 झैझगडा, 42 छल, 43 बदख्वाई, 44 कुरौटे, 45 बदनाम गर्ने, 46 परमेश्वरलाई घृणा गर्ने, परमेश्वरलाई घृणा गर्ने, 47 ढिट, 48 अहंकारी, 49 अभिमानी, 50 दुष्ट कुरा रची हिँड्ने, दुष्ट कुरा रची हिँड्ने, 51 आमा बुबाको आज्ञा पालन नगर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, 52 मूर्ख, 53 विश्वासघाती, 52 मूर्ख, 53 विश्वासघाती, 54 निर्दयी, 55 क्रूर।
हुन्छ नि, म त असल मान्छे छु, म नम्बर भन्दिनँ, एकपछि अर्को गर्दै भन्छु है। 35 त तपाईँहरू चेक गर्दै जानुहोस्। बदमासी, दुष्टता, लोभ, इबी, दाह, हत्या, झैझगडा, छल, बदख्वाई, पुरौटे, बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहंकारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर। देखिसक्नुभयो? कसैले कसैको नहेर्नुहोस्, आफ्नो कापीमा हेर्नुहोस्। अब है, अहिलेसम्म चाहिँ के लेख्नुभयो मेरो छुट्यो कि भनेर हेर्दा पनि भएको थियो। अहिलेसम्म तपाईँले एकअर्काले हेर्दाखेरि केही फरक पर्दैन थियो है, केही छुट्याएको थियो कि मैले लेखेको उहाँले लेखेको मिलाउनुलाई। अहिलेसम्म चाहिँ हेर्दा हुन्छ, अब तपाईँ एक्लै अर्कालाई हेर्नुहुनेछ, तर आफूले मात्रै लेखेको त्यो पदहरूलाई, मतलब त्यो चरित्रहरूलाई हेर्नुहोस्। अनि हामी एउटा टेस्ट, अब हामी टेस्टमा जान्छौँ। टेस्टमा जानुभन्दा अगाडि हामी एउटा छोटो प्रार्थना गरौँ। के प्रार्थना गरौँ? दाउदले भन्छ, प्रभु मेरो हृदय जाँच्नुहोस् र मलाई जान्नुहोस्, अनि म भित्र कुनै त्यस्ता खराबी छन् भनेदेखि मलाई देखाउनुहोस् है। हितोपदेश 28:13 के लेखिएको छ भने, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, र जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हामी छोटो प्रार्थना गरौँ, पवित्र आत्माको अगुवाई हामी मागौँ, अनि परमेश्वरलाई भनौँ, प्रभु आज मलाई मेरा चरित्र, अर्काको चरित्र, यो सबै लेख्दै गर्दा तपाईँलाई कतिचोटि यो त त्यसको कुरो रहेछ जस्तो लाग्यो होला है, कतिपटक यो चाहिँ त्यो हो जस्तो कतिपटक लाग्यो होला लेख्दै गर्दाखेरि। तपाईँले धेरै मान्छेलाई सम्झाउनु होला यो चरित्र भएको मान्छे हो। र अब हामी के गर्छौँ भनेदेखि, यी 55 चरित्र मध्ये मसँग चाहिँ के छ है, मसँग के छ, त्यो कुराहरूलाई हामी टिक गर्नेछौँ आफैले, आफ्नो चरित्र, त्यो मसँग भएको कुरा चाहिँ टिक लगाउँ है। नडराउनुहोस्, अन्तिममा मलाई दिनुहोस् भन्दिनँ म, अन्तिममा जाँच सकेपछि कापी कलेक्सन गर्ने होइन है। मैले अघि नै भने, सेल्फ टेस्ट हो, परमेश्वर र तपाईँसँगको व्यक्तिगत कुरा हो, परमेश्वर र तपाईँसँगको व्यक्तिगत कुरा हो। अनि हामी इमान्दार हौ प्रभुको अगाडि, किनकि प्रभुलाई थाहा छ मलाई थाहा छ होइन, हामी प्रभुको अगाडि इमान्दार हौ, र हामी आफ्नो चरित्रमा चिनो लगाउँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ, हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा, तपाईँको वचनमा भनेका कुरा यो हुन् कि यी चरित्र भएका मानिसहरूले न परमेश्वरको महिमा गर्छन्, न परमेश्वरको राज्यको हकदार बन्छन्, अनि यिनीहरू मृत्युको योग्य हुन्छन्। तपाईँको वचन, तपाईँको सिद्ध व्यवस्थाले भनेको छ, यी मृत्युका लायक, मृत्युका योग्य, दण्डका योग्य छन् यी चरित्र भएका मानिसहरू। अनि आज हाम्रा हृदयलाई तपाईँले खोज्नुहोस्, तलास गर्नुहोस्, र यदि यी हामीले लेखेका चरित्रहरू हामीमा छन् भने प्रभु हामीलाई देखाउनुहोस्, र ममा के कुरा छन् जसले तपाईँको महिमा गर्नलाई बाधा पुर्याएका छन्, त्यो कुरा पत्ता लगाएर, अनि त्यो कुरा थाहा पाएपछि अनि त्यसबाट पश्चाताप गर्ने, त्यसलाई त्याग्ने र तपाईँमा फर्कनलाई हामीलाई यसले सहायता पुर्याउनुहोस्। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, हामीलाई तपाईँको सामने इमान्दार हुनलाई साहस दिनुहोस्, येशु प्रभुको नाम। अब तपाईँ चेक गर्नुहोस्, एकदमै निडर भएर, साहसी भएर प्रभुको अगाडि साहसी हुनुहोस् अनि इमान्दार हुनुहोस्, र तपाईँ चेक गर्नुहोस्। म तपाईँलाई केही समय दिन्छु, है, 2 मिनटको समय दिन्छु तपाईँलाई, म 2 मिनटमा तपाईँले त्यो चरित्रहरू हेरेर यो चाहिँ मेरो हो भने चिनो लगाउनुहोस् आफैले, है, यो चाहिँ म हो, यो चाहिँ म हो।
अनि यदि तपाईँ एउटा पनि चिन्ह लाउन नपर्ने हुनु भनेदेखि प्रभुलाई साह्रै महिमा होस्। तपाईँले 55 सबैमा चिन्ह लाउनु भयो भने पनि प्रभुलाई महिमा होस् कि प्रभुले म कस्तो छु भन्ने बुझ्नलाई सहायता गर्नुभयो। हामीले धेरै पटक आत्मिकी कुरा गर्दै गर्दा हामीले खुब आत्मिकी गफ लाउँदै गर्दा हामीलाई थाहा नै हुँदैन कि हामी कस्तो अवस्थामा छौँ। धेरै पटक हामी पश्चाताप गर्ने भन्छौँ तर के को लागि गर्ने, के को निम्ति भन्ने कुराहरू पनि हामी थाहा पाउँछौँ। धेरै पटक हामी प्रार्थना गर्न पर्छ, म के को लागि प्रार्थना गर्ने, प्रार्थनाको विषय के छ भन्ने हामीलाई थाहा हुँदैन। आज यी कुराहरू हामी हेर्दै गर्दाखेरि यदि प्रभुले पवित्र आत्माले हाम्रा खराब चरित्रहरू, हाम्रा यी सबै, यसलाई अर्को सरल भाषामा भन्ने कुरा के अरे, पापका चरित्र हुन्, यी सबै पापका चरित्र हुन्, पाप स्वभावका चरित्रहरू, यी कुराहरू यदि छ भनेदेखि हामीले यी कुराहरूलाई राखेर परमेश्वरसँग आज सहायता माग्नु, परमेश्वरसँग हामीले प्रार्थना गर्नु, प्रभुले हामीलाई छुटकारा र चाहिँ पाप त्याग्ने, जसले पाप लुकाउँछ त्यसको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पाप स्वीकार गर्ने मान्छेले, पाप स्वीकार मात्रै गर्ने मान्छेले कृपा पाउँदैन, तर पाप स्वीकार गरेर त्यसलाई त्याग्नुपर्छ। त्याग्नको लागि पवित्र आत्माको शक्तिशाली काम तपाईँको मेरो जीवनमा हुनुपर्छ। होली स्पिरिट मस्ट वर्क, फ्लेसले यो गर्न दिँदैन, शरीरले, हाम्रो शरीरले यो कुराहरू त्याग्न दिँदैन। शरीरका प्रिय कुराहरू यी सबै, शरीरले साह्रै माया गर्ने कुराहरू, तर परमेश्वरको आत्माले घृणा गर्ने कुरा, अनि यी कुराहरू चाहिँ शरीरसँग प्रेममा तर परमेश्वरको आत्मासँग दुश्मनीमा रहने कुरा। तपाईँ 2 मिनट भनेको 3 मिनट पो भइसकेको छ, भ्याउनु भयो, टाइम लाग्छ अनि म अझै पर्खिन्छु, टाइम लाग्छ, कति त कन्फ्युज पनि हुनुहुन्छ, यो म हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, होइन अलि धर्मर धर्मर, अनि हो जस्तो पनि लाग्यो, होइन होइन जस्तो पनि लाग्यो, अलिकति हो जस्तो लाग्यो भने टिक लाउँछ, किन अलिकति दाग पनि बाँकी छ नि, हटाउनु पर्यो नि। तर हामी आज एकदमै हामी सिरियस हौ ल, मलाई लाग्छ हामीले मण्डली इतिहासमा आजसम्म नगरेको काम हामी गर्दैछौँ है। यो 15-16 वर्षको मण्डली इतिहासमा मैले आजसम्म नगरेको सेवा हो यार, यो चाहिँ एउटा ऐतिहासिक सेवा हुनुपर्छ। यो हामीले कापीमा लेखेर भरेर मात्रै सिद्ध्याउने कुरा होइन, आज तपाईँ र मैले एउटा निर्णय गर्नुपर्छ। यदि आज हामीले परमेश्वरको आवाज सुनेका छौँ भने, यदि परमेश्वरले आज हाम्रो हृदयमा यो कुरा देखाइदिनु भएको हो भने, र एएमआईको मिसनसँगै परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्न चाहनुभएको दिन आज हो भने, आज हामी यी कुराहरूप्रति सिरियस हुनुपर्छ। सक्नुभयो सबै, ओके, तपाईँ सँगै राख्नुहुन्छ, कसैको यता तन्केर नहेर्नुहोस् है प्लिज, त्यो अर्को चरित्रमा पर्छ, अर्काका पाप तन्की तन्की हेर्नु। अर्काका पाप चाहिँ तन्की तन्की हेर्ने, त्यो पनि राम्रो होइन। हामी एउटा काम गर्नेछौँ,
कि त्यसै यो कुरा हुँदैन र गरेका कुराहरू कटकटिएर त्यो डढेको हामीले भाँडा केही पकाउँदाखेरि त्यो डढेर गऱ्यो भने तलसम्म कटकटिएर कति गाह्रो हुन्छ, जति पानीले जति त्यो स्टुल चुस्ले घोट्दाखेरि पनि एकचोटि घोटेर दुईचोटि घोटेर कति कुराहरू आउँदैन, कति चाहिँ पानीले मात्रै भर्खर लागेको छ भने पानीले मात्रै पखाल्दा पनि कति सफा हुन्छ भाँडा होइन, कति भाँडा यस्तो कटकटिएको हुन्छ तपाईँ चाहिँ कति दिनसम्म पानीले भिजाएर राखेर होइन अनि चम्चाले कोतर्नु पर्ने अवस्थासम्म पनि डढेको हुन्छ, कति तपाईँहरू मेरो कोतर्नु पर्ने गरी यी कुराहरू गढेको हुन्छ। अनि यदि त्यो हो भने आज पहिलो पत्र मात्रै भए पनि मात्रैको कोट्याएर फाल्नुपर्छ, अनि पवित्र आत्माको पानीले चाहिँ ढाडी नदिउँ ताकि ढाडिएपछि अनि फेरि एकचोटि घोटेर त्यसलाई फाल्नुपर्छ। कति यस्ता हुन्छन् भर्खर मात्रै यो पोतिएका छन् निस्केर जान्छ,